यहाँले छोड्नु भएको छ त्यो हो सर मेरो चाहिँ बुवा मम्मी नै हुनुहुन्न होइन अनि उहाँले चाहिँ एउटा ड्रग युस्ट होइन सानोदेखि चाहिँ बाबा नभएपछि त्यस्तै त्यस्तै साथीको सङ्गत गर्न पुग्यो र म चाहिँ एउटा ड्रग युस्ट भएँ बाबामा नभएको र मलाई चाहिँ त्यो खालको स्नेह प्राप्त नभएको हुनाले म लहै लहैमा लागु औषध सेवन प्रता हुन पुगेँ र त्यसै कारणले गर्दाखेरि ड्रग्स किन्नको लागि मैले चोरी गर्नुपर्ने बाध्यता आयो भनेर भने र त्यसपछि पनि एकदमै मजासँग आँसु निकालेर रोएँ तर यस्तो खालको कुराहरूले कहिलेकाहीँ टच गर्छ सर कि प्रहरलाई पनि त्यसरी नै टच गर्छ सर होइन अवश्य गर्छ अरबौँ रुपियाँको ड्रग्सको कारोबार पोखरामा एक वर्षमा हुन्छ र उसले ऊ यति पर्सनल थियो कि एउटा घरमा त उसले चाहिँ 15-20 मिनटमा 8 चाहिँ ढोका फोरेर भित्रको दराज फोरेर 20 मिनटभित्रमा चाहिँ चोरीले गरेर चाहिँ तल झरेको देखिन्छ तर यो छोटामोटा चोरहरू छोटामोटा आपराधिक क्रियाकलापमा संलग्नहरूलाई मात्रै समाउँछ प्रहरीले ठुला अपराधी त समाउँदै समाउँदैन प्रहरी बैदाम प्रहरीको निधराम गरेको घटना हो यो दिन प्रतिदिन बढ्दैछ कि घट्दैछ सर तपाईँले डाटाको रूपमा अध्ययन गर्नुहुन्छ भने 2069 डाटा जुन एनसिपीले निकालेको छ पोखरामा 6,917 छ हुन्छ हामी नमस्कार गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ मेरो नाम अपिल त्रिपाठी हो हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा यति बेला आइपुगेका छौँ केही समय अगाडि हामीले पोखरामा भइरहेका विभिन्न चोरीका घटनाहरू र त्यसमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरेको त्यो एचिभमेन्ट भएको विषयमा कार्यक्रम तयार पारिरहँदाखेरि हाम्रो गण्डकी टेलिभिजनका एकजना हाम्रो सहकर्मी पत्रकार निरज पन्तको घरमा चोरी भएको विषयलाई पनि देखाएका थियौँ जिल्ला प्रहरी कार्यालय कास्कीको स्रोतबाट एउटा जानकारी प्राप्त भएको छ ती चोरीमा संलग्न अभियुक्तलाई आज पक्राउ गरिएर आज सार्वजनिक गरिँदैछ र त्यो सँगसँगै जो व्यक्तिलाई अथवा जो गिरोहलाई आज सार्वजनिक गरिदिँदैछ उनीहरूले एकजना व्यक्तिको मात्रै घर होइन अरू लगभग छजनाको घरमा 6 घरमा चोरी गरेको भन्ने प्रहरीले जानकारी दिएको छ ती चोरीका अभियुक्तहरूलाई हामी यहाँ समक्ष पेस गर्नको लागि यस जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ आजको कार्यक्रम यसकारण पनि महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ कि चोरी भएको कसरी चोरी भयो अथवा कसरी पक्राउ गरियो भन्ने कुरा भन्दाखेरि पनि चोरीको अभियोग लागेका व्यक्तिको जुन ब्याकग्राउन्ड छ उनीहरू जुन पृष्ठभूमिबाट आएका छन् त्यसको कारण के थियो र कुन खालको ब्याकग्राउन्डबाट आएर यो खालको अपराधमा उनीहरू संलग्न भइरहेका छन् भन्ने विषय पनि आज हामी उजागर गर्दैछौँ चोरी गरेको अभियोगमा कास्की प्रहरीले 3 सुनिल श्रेष्ठ खुमबहादुर थापा र गगन खवासलाई सार्वजनिक गरेको छ उनीहरूबाट बरामद भएको यो केही रकम छ यहाँ अनि यो सुनहरू छ अनि अरू यो ल्यापटप भयो क्यामेराहरू छ मोबाइलहरू छ यो घडीहरू छ यो सुनको सानसानो टुक्राहरू यो यहाँ देख्न सकिन्छ अब यो दाबी भएका अन्य सुनहरू कहाँ गएका छन् भन्ने कुरा चाहिँ अब बिस्तारै अनुसन्धानबाट खुल्दै आउला यहाँ सुनको एमाउन्ट चाहिँ यहाँ ठुलो छैन सानसानो यो टुक्राहरू सुनको टुक्राहरू मात्रै देखिएको छ अरू गरगहनाको पनि त्यो ठुलो एमाउन्टको गरगहनाहरू देखिएका छैनन् खरि यो कहाँ छ अथवा उनीहरूले यसलाई अरू कुनै ठाउँमा लगेर बेचेका छन् अथवा चोरी भएको यति हो यो अनुसन्धानबाट खुल्ने विषय होला वडा प्रहरी कार्यालय बैदामले पक्राउ गरेको थियो जहाँका डिएसपी नवीन कार्की हुनुहुन्छ र यसलाई म सानो एउटा भेरिफाई गर्न चाहन्छु यो जुन बरामद भएका सामानहरू तपाईँले देख्नु भएको छ यो यहाँले चोर्नु भएको छ त्यो तपाईँहरू पनि संलग्न हुनुहुन्थेन तपाईँ हुनुहुन्थ्यो कोही पनि हुनुहुन्थेन तपाईँ चाहिँ संलग्न हुनुहुन्थ्यो हजुर एकजनाले यहाँ स्वीकार गर्नुभएको छ 2 स्वीकार गर्नुभएको छ नि यो प्रहरीले अनुसन्धान गर्ला यसबाट थप अनुसन्धान भइसके पछाडि यसको डिटेल सार्वजनिक होला सुनिल श्रेष्ठ जो मुख्य यसका योजनाकार चोरीका योजनाकार भनेर प्रहरीले दावी गरेको छ उनको बाबा मम्मी नभएको आफू ड्रगिस्ट भएको र ड्रग खरिद गर्नको लागि पैसा नभएको कारणले गर्दाखेरि चोरी गर्न बाध्य भएको मेरो चाहिँ बुवा मम्मी नै हुनुहुन्न होइन अनि उहाँले चाहिँ एउटा ड्रगिस्ट होइन सानोदेखि चाहिँ बाबा नभएपछि त्यस्तै साथीको सङ्गत गर्न पुग्यो र म चाहिँ एउटा ड्रगिस्ट भएँ अनि एउटा चाहिँ मेरो चाहिँ एउटा ड्रगिस्ट लाइफ चलाउनको लागि चाहिँ मसँग चाहिँ अब ड्रग भनेको 10-20 रुपियाँमा आउँदैन होइन एउटा चाहिँ 1,000 पर्छ त्यो कारणले गर्दाखेरि चाहिँ मसँग चाहिँ त्यतिसम्म पैसा नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ क्राइम गर्न पुगेँ होइन अनि क्राइमको भागीदार चाहिँ म छु अनि मैले गरेको अनुसार चाहिँ मैले चाहिँ सजाय पाउनु पर्छ
सुनील श्रेष्ठ जो सुरुमा उनलाई पक्राउ गरिएको थियो र उनले यो चोरी गरेको भन्ने कुरा यो अपराधमा संलग्न भएको भन्ने कुरा पनि उनी आफैले स्वीकार गरेका छन्। सँगसँगै उनले एउटा कुरा के भनेका छन् भने आफू ड्रग युजर भएको फ्यामिलीमा कोही नभएको हुन त यी कुराहरूलाई प्रहरीको कन्सर्नको विषय यो नहोला तर ड्रगले ड्रग र जो क्राइमको कनेक्सन छ लागु पदार्थ सेवन गर्नेहरूले जुन खालको आपराधिक क्रियाकलापमा संलग्न भएको कुरा छ यो चाहिँ गम्भीर विषय छ। योसँग कनेक्टेड गरेर केही सवालहरू हामी कास्कीका प्रहरी प्रवक्ता डिएसपी रविन्द्र गुरुङसँग गर्दैछौँ। त्योभन्दा अगाडि यो घटनामा संलग्नलाई जसको नेतृत्वमा पक्राउ गरिएको थियो वडा प्रहरी कार्यालय बैदानका प्रमुख डिएसपी नवीन कार्कीसँग घटनाको सम्पूर्ण विवरण डिटेलमा चाहिँ हामी लिँदैछौँ। त्यसपछि हामी कास्कीका प्रहरी प्रवक्ता रविन्द्रमान गुरुङसँग यो जुन लागु पदार्थ र अपराधको कनेक्सन छ यो सुनिल श्रेष्ठ एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्, सुनिल श्रेष्ठ जस्ता अरू थुप्रै मानिसहरू छन् जो लागु पदार्थ सेवन गर्नको लागि र गरेको कारणले गर्दाखेरि चाहिँ अपराधमा संलग्न भएका छन्, कतिपय अवस्थामा बाध्यताले, कतिपय अवस्थामा अन्य विभिन्न कारणले। यति बेला हामीसँग बैदाम प्रहरीका प्रमुख डिएसपी नवीन कार्की सर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ। हजुर धन्यवाद, नमस्कार। म चाहिँ प्रहरी होइन, एउटा सामान्य पत्रकारिता सिक्दै गरेको सिक्दै गर्दै गरेको एउटा सामान्य मानव हुँ। यो कहिलेकाहीँ ती जो अभियुक्त छन् सुनिल श्रेष्ठ उनलाई मैले भेटेँ, यो क्यामरामा त रेकर्ड छैन, आदरणीय दर्शक महानुभावहरूलाई पनि यो म के जानकारी गराउँ भने क्यामराको रेकर्ड सकिसके पछाडि उनले के भन्यो भने दाइ मैले तपाईँको कार्यक्रम नियमित रूपमा हेर्थेँ, हेरेको छु, काठमाडौँ थिएँ, काठमाडौँ हुँदाखेरि पनि तपाईँको कार्यक्रम हेरेको थिएँ, म चाहिँ मेरो बाबुआमा कोही पनि छैनन्, मामा माया ममता नपाएको कारणले गर्दाखेरि चाहिँ बाबुआमा नभएको र मलाई चाहिँ त्यो खालको स्नेह प्राप्त नभएको हुनाले म लहै लहैमा लागु औषध सेवनकर्ता हुन पुगेँ, ड्रग्स युजर हुन पुगेँ र त्यसै कारणले गर्दाखेरि ड्रग्स किन्नको लागि मैले चोरी गर्नुपर्ने बाध्यता आयो भनेर भने र त्यसपछि उनी एकदमै मजासँग आँसु निकालेर रोए। उनले अपराध गरेका छन्, चोरी अपराध हो, अपराध गरिसके पछाडि अपराधमा संलग्न जो कोही भए पनि जेसुकै कारण भए पनि कानुनअनुसार कारवाहीको भागीदार हुनै पर्दछ, यसमा कुनै पनि मेरो विमति होइन, तर यस्तो खालको कुराहरूले कहिलेकाहीँ टच गर्छ सर, प्रहरीलाई त यो कुरा खासै चासोको विषय हुँदैन होला कि प्रहरीलाई पनि त्यसरी नै टच गर्छ सर? होइन, अवश्य गर्छ, सबैको मन हुन्छ, भावना हुन्छ र यहाँलाई जे कुरा भन सुनिल श्रेष्ठले त्यो एकदम सत्य हो। उसको चाहिँ अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ उसलाई सानैमा आमाले छोडेको, त्यस पछाडि बुवाले पनि छोडेको हुँदाखेरि ऊ एउटा टुरो भएर सानैमा चाहिँ उस चाहिँ एउटा अनाथ जस्तो भएर हुर्किएको देखिन्छ र ऊ चाहिँ बिस्तारै अब कसरी जीविकोपार्जन गर्ने भन्दाखेरि सङ्गत पनि त्यस्तै खालको भयो र ऊ चाहिँ लागु औषधमा फसेको र पछि लागु औषधमा फसिसके पछाडि अब लागु औषध चाहिँ उसलाई किन्नको लागि चाहिँ अब कुनै न कुनै एउटा अपराध त गर्नै पर्यो, त्यसको लागि उसले त्यही चाहिँ सानैमा 10-11 वर्षदेखि चोरी गर्न सिकेको देखिन्छ र उसलाई चाहिँ कुनै समयमा प्रहरीले बच्चैमा चाहिँ चोरी गर्दाखेरि पक्राउ पनि गरेको थियो र छ वडा प्रहरी कार्यालय बगरमा र त्यस समय चाहिँ बालक भएको कारणले उसलाई बाल सुधार गृहमा राखेर पछि छोडिएको थियो र त्यहाँबाट छोडिएपछि चाहिँ ऊ फेरि चाहिँ त्यही ड्रग पनि छोड्न नसक्ने अवस्था र त्यसको लागि चाहिँ ड्रग परिपूर्ति गर्नको लागि चाहिँ उसले चोरी पनि गरेको चाहिँ देखिन्छ। ठिक छ सर, अब यो म यो इमोसनल कुरालाई ल्याएर अलिकति विषयान्तर जस्तो पनि होला, यो कुरा त हामी अरू इन्फर्मल कुराकानीमा पनि गर्न सकौँला। उनीहरू प्रोफेसनल चोर हो सर? एकदमै धेरै प्रोफेसनल हो, जो अहिले हामीले कुरा गरिरहेका छौँ सुनिल श्रेष्ठ ऊ चाहिँ एकदमै प्रोफेसनल चोर हो र अहिले हामीले के भेटायौँ भन्दाखेरि हामी एकदम हैरान भएको थियौँ, कुनै एउटा घर चोरी हुँदाखेरि यहाँ पनि रिपोर्टिङमा पुग्नु भएको थियो अपिलजी पनि, गण्डकी टेलिभिजनै काम गर्ने हाम्रो निरज पन्तजीको घर चाहिँ चोरी हुँदाखेरि चाहिँ यहाँ पनि पुग्नु भएको थियो र उसले ऊ यति प्रोफेसनल थियो कि एउटा घरमा त उसले चाहिँ 15-20 मिनटमा 8 चाहिँ ढोका फोरेर भित्रको दराज फोरेर 20 मिनटभित्रमा चाहिँ चोरीले गरेर चाहिँ तल झरेको देखिन्छ भन्दाखेरि त्यो चाहिँ एक्सपर्टिजम चाहिँ एकदमै हाई भएको सुनिल श्रेष्ठ चाहिँ र उसले एकदमै सजिलै र एकदमै फास्ट ढोका फोडेर चाहिँ दराजसम्म फोडेर निकाल्थ्यो, एकदम प्रोफेसनल चोर सुनिल चाहिँ। हामीले हेर्दाखेरि चाहिँ लगभग 22 दिनमा उसले चाहिँ 6 घर यहाँ मात्रै फोरेको थियो, रामबजारमा अर्को एउटा फोडेको पनि भन्ने अहिले हाम्रो अनुसन्धानबाट भर्खर खुल्दैछ र त्यसभन्दा अगाडि उसले चाहिँ काठमाडौँमा पनि चोरी गरेर फेरि यहाँ पोखरातिर सरेको देखिन्छ, काठमाडौँ पनि गङ्गबु बसुन्धरा एरियामा चोरेको भनेर उसले चाहिँ एकैछिन यहाँनिर सरलाई रोकेँ, म अघि हामीले जुन इन्फर्मेसन यहाँलाई दिइरहेका थियौँ 6 घरमा चोरी गएको, 6 घर कोठामा चोरी गएको भन्ने जुन इन्फर्मेसन थियो यो बढ्यो अहिले चाहिँ यो प्रेस रिलिजमा चाहिँ यो भयो भने अहिले बढेको देखियो, काठमाडौँमा पनि चोरी भएको र अर्को पोखराकै घरमा पनि कहिलेदेखि चोरी गरिरहेछन् सर उनीहरूले?
सुनिलको भनाइअनुसार ऊ चाहिँ चार वर्षदेखि चाहिँ यो उसको पेसै चोरिने मात्रै थियो र उसको आफ्नो उसले कोठा भाडा लिएर बस्थ्यो, ड्रग खान्थ्यो, त्यसै गरी चाहिँ अब खानु पऱ्यो होइन, बिहान बेलुका घुम्नु पऱ्यो, फिर्नु पऱ्यो, अन्य सामान्य नित्यकर्मका चिजहरू, यी सबै जीविकोपार्जन चाहिँ उसको चोरिने मात्रै माध्यम थियो, उसको अरू कुनै माध्यम थिएन भन्दाखेरि उसले चार वर्षदेखि चाहिँ प्रोफेसनल हिसाबले नै चोरेको देखिन्छ। गगन खवास र अर्को खुम प्रसाद थापा चाहिँ को हुन्छ? यसमा यसै सुनिल श्रेष्ठकै टिम हो, यो चोरी गर्ने गिरोहमध्येकै टिम हो, तर उनीहरू आफआफूमा केमा एक्सपर्ट थियो त्यसमा यसलाई युज गरे। जस्तै सुनिल घर फोड्न अत्यन्त एक्सपर्ट थियो भनेपछि सुनिलले घर फोड्ने काम गर्थ्यो र चोरी भएको सामानलाई चाहिँ लिने र त्यसलाई सप्लाई गर्ने र चोरी गर्नलाई उकास्ने र चोरी गर्ने घरहरू अब यो ठाउँमा गएर चोरी गर्नुपर्छ भनेर सिकाउने चाहिँ यो खोमप्रसाद थापा देखिन्छ। र यो सुनिलभन्दा पनि ठुलो अपराधी त म यो खोमप्रसाद थापालाई मान्छु। प्रहरीको कामलाई त एप्रिसिएट नगर्ने कुरै भएन, जुन खालको एचिभमेन्टहरू भइरहेका छन् यसलाई एप्रिसिएट गर्दै। अब कतिपय दर्शक महानुभावहरूले हामीलाई फर्मल्ली इन्फर्मल्ली अथवा विभिन्न प्लेटफर्ममा आफ्नो धारणा राख्ने क्रममा भन्नुहुन्छ प्रहरीले चाह्यो भने गर्न सक्छ, नेपालको प्रहरी एकदमै सक्षम छ, तर यो छोटामोटा चोरहरू छोटामोटा आपराधिक क्रियाकलापमा संलग्नहरूलाई मात्रै समाउँछ प्रहरीले, ठुला अपराधी त समाउँदै समाउँदैन भन्ने यो एउटा पर्टिकुलर कुनै ठाउँको भन्न खोजेको होइन, मैले पर्टिकुलर एउटा कुनै प्रहरी चौकीलाई अथवा कुनै जिल्लालाई भन्न खोजेको होइन, यो खालको धारणाको विषयमा चाहिँ एउटा जिम्मेवार प्रहरी अधिकारीको हिसाबले के महसुस गर्नुहुन्छ सर, यसलाई कसरी रियाक्ट गर्न चाहनुहुन्छ? होइन, यो एकदमै गलत हो। प्रहरीले चाह्यो भने भन्ने त कुरै हुँदैन, कुनै पनि घटना घटिसके पछाडि प्रहरीले नचाहने भन्ने कुनै पनि विषय हुँदैन, र विशेष गरी अब छोटामोटाका कुरा आयो, यो चाहिँ हामीलाई प्रहरी बैदाम प्रहरीको निधराम गरेको घटना हो यो चाहिँ, भनेको प्रत्येक दिन जस्तो उसले दिउँसो चोरी गर्थ्यो हामी पछ्याइरहेको थियौँ भन्दाखेरि चाहिँ त्यसले त एकदम शान्ति सुरक्षामा चाहिँ एकदमै असर गर्ने खालको घटना घटाएको थियो, ल खैरी एउटा चोर भयो। र त्यसै गरी ठुला घटना पनि यो श्रेया बिकाको बलात्कार पछिको हत्या, त्यो पनि हामीले नि 24 घन्टाभित्र समातेका हौँ, भनेपछि हामीले हत्याको चोरीको र यहाँले नि फेरि गण्डकी टेलिभिजनबाट पनि प्रसारण गर्नुभएको थियो, दुईवटा ठुल्ठुला सहकारीबाट 20 लाखभन्दा बढी चाहिँ राति फोडेर चोरिएको थियो, लुटिएको थियो, त्यो पनि यही हामीले नि सफलतापूर्वक चाहिँ करिब 2 हप्ताभित्रमा चाहिँ उसलाई पक्रेर चाहिँ बुझाएका थियौँ। एउटा अनौपचारिक तथ्याङ्क म तपाईँलाई भन्छु, पोखरामा मात्रै 1 वर्षमा ड्रग्सको बिजनेस, ड्रग्स सेवन गर्ने र ड्रग्स सप्लाई गर्नेहरू बिचको जुन कारोबार हुन्छ, जुन बिजनेस हुन्छ, 1 वर्षमा अरबौँमा हुन्छ, पोखरामा मात्रै 1 वर्षमा अरबौँमा हुन्छ। यो सुन्दाखेरि जो कोहीलाई पत्यार नलाग्न सक्छ, तर स्रोतले यही दावी गर्दछ, 1 वर्षमा पोखरामा अरबौँको लागु पदार्थको कारोबार हुन्छ, जुन अवैध छ, जुन अन्डरग्राउन्ड बिजनेस यस्तो धेरै पोखरामा छ भन्ने कुरा सुन्दाखेरि जो कोहीलाई पनि पत्यार नलाग्न सक्छ। अब अनुमान गर्नुहोस्, देशैभरको तथ्याङ्क निकाल्ने हो भने यो अन्डरग्राउन्ड बिजनेस कति छ होला? हामी चाहिँ यो ड्रग्सको विषयमा पोखरामा ड्रगको जुन कारोबार छ अथवा जुन खालको इम्प्याक्ट यसले पारिरहेको छ, यस विषयमा हामी कास्कीका प्रहरी प्रवक्ता डिएसपी रविन्द्रमान गुरुङसँग केही जानकारी लिन खोज्दैछौँ, यही विषयलाई आजकै विषयलाई कनेक्सन पनि गरेर, किनभने यसको जड धेरै अपराधहरूको जड लागु पदार्थ देखिएको हुनाले, लागु औषध देखिएको हुनाले हामी यसको अझै डेप्थमा पुग्ने प्रयास गर्दैछौँ। डिएसपी रविन्द्रमान गुरुङ जो प्रहरीको लागु औषधको क्षेत्रमा पनि उहाँले विगतमा काम गरेको हुनाले उहाँसँग त्यो अनुभव पनि भएको हुनाले हामी उहाँसँग केही थप कुरा गर्दैछौँ। पोखरामा ड्रगिस्टहरू दिन प्रतिदिन बढ्दैछ कि घट्दैछ सर? अब त्यसको लागि त यो कुरा कस्तो भन्दा फिलिङ्सको कुराहरू मलाई त्यो लाग्छ। अब तपाईँले डाटागत रूपमा अध्ययन गर्नुहुन्छ भने 2069 डाटा जुन एनसिपीले निकालेको छ, पोखरामा 6917 छ भन्छ हामी, र त्यही डाटाले वार्षिक 11.36% बढी पनि रहेको भन्छौँ, त्यो हिसाबले त लगभग 8-10 हजारको सङ्ख्यामा पोखराको बजारमा हार्ड ड्रग युजरहरू एचडियु भन्छौँ हामी, त्यो उहाँहरू हुनुपर्ने अवस्था हो। तर त्यो अहिले हामीले बुझिरहँदाखेरि हामीले कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि हामी घर घरै पुगेका छौँ, हामी टोल टोलमा पुगेका छौँ, व्यक्ति व्यक्तिलाई भेटिरहँदाखेरि अहिले त्यो समस्या र त्यो डाटा चाहिँ अब घटेको हो कि? धेरै अपराधमा चाहिँ ड्रगिस्टहरू अथवा लागु औषध प्रयोगकर्ताहरू नसाको तालमा अथवा नसा किन्नको लागि उनीहरू अपराधमा जोइन भइरहेको हुनाले, अब यसको जड भन्छ नि मेन कारण चाहिँ यहाँनिर रहेछ भनेर त्यतातिर पो बढी एक्सन लिनुपर्ने हो कि, त्यतातिर बढी सोच्नुपर्ने हो कि, के लाग्छ यहाँलाई? विशेष गरी ड्रग्समा 3 वटा पाटोहरू हुन्छ, एउटा यसको जुन डिमान्ड हुन्छ त्यसलाई रोक्ने, अर्को यसको जुन बिक्री वितरणमा संलग्न हुन्छ उनीहरूलाई पक्राउ गर्ने, उनीहरूलाई रोक्ने, र अर्को त्यसपछि जुन हाम रिडक्सन क्षति न्यूनीकरणको सन्दर्भमा हुन्छ, त्यो 3 पाटोमा चाहिँ हामी हेर्छौँ।
र पहिलो कुरा जुन लागु औषधमा जुन कारोबारमा बेचबिखनमा संलग्न जो उहाँहरू हुनुहुन्छ उहाँहरूको सन्दर्भमा प्रहरीले कडा रूपमा हामी अगाडि बढेका छौँ र तपाईँले जिल्ला प्रहरीकालाई कास्की विरासत हेर्नुभयो भने हामी कहाँ 100 जनाको हारारीमा हिरासतमा रहेका हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ भने त्यसमा 60-70% त हामी ड्रग्ससँग रिलेटेडै पाउँछौँ। त्यसै गरी तपाईँ कारागारलाई पनि अनुमान गर्नुभयो भने 30-40% केसहरू चाहिँ ड्रग्ससँगै ड्रग्समा रिलेटेड हाम्रो भाइ बहिनीहरू पाउँछौँ। त्यसले गर्दाखेरि प्रहरीले आफ्नो काममा कुनै कसुर बाँकी राखेको छैन। हामीले यसमा विभिन्न विधाहरू हुन्छन् ड्रग्समा, जस्तो सप्लाईका कुराहरू भए, त्यसपछि उत्पादनका कुराहरू, सञ्चयका कुराहरू, सेवनका कुराहरू, त्यो सबैलाई प्रहरीले कठोर रूपमा अगाडि बढेको छ र यस घटनामा संलग्न धेरैभन्दा धेरैलाई हामीले पक्राउ हुनु पनि सफल भएको छौँ, कानुन दायरामा चाहिँ ल्याएका छौँ। तर यति गर्दा गर्दा पनि यो कन्ट्रोल चाहिँ भएको छैन। अब अर्को पाटो के छ भने डिमान्ड रिडक्सनको पाटो हो। डिमान्डलाई घटाइयो भने सप्लाई पनि कम हुन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग मिलेर विभिन्न किसिमको एवेरनेस प्रोग्रामहरू सञ्चालन गरेका छौँ। विद्यालय प्रशिक्षण कार्यक्रमहरू, अभिभावक प्रशिक्षण कार्यक्रमहरू, त्यसै गरी घरेलु कार्यक्रमहरू, विभिन्न आमा समूहहरू हामी कहाँ हुनुहुन्छ, युवा समूहहरू हामीसँग हुनुहुन्छ, उहाँहरूसँग लागेर हामीले धेरै कार्यक्रमहरू अगाडि बढाएको छौँ। र हाम्रो मुख्य उद्देश्य के हो भन्दा एउटा त ड्रग्समा लागिसकेका जुन हाम्रो सेवनकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई अब त्यतातिर लाग्न नदिने र उहाँहरूको पुनः उहाँको जीवनको जुन छ त्यसलाई सकारात्मक बाटोतिर लैजाने तर हामी केन्द्र छ भने अर्को अब आउने नयाँ पुस्ता त्यतातिर जाँदैन नजाने तरिकाले हामीले कार्ययोजनाहरू बनाएको छौँ। जस्तो एउटा कुरा चाहिँ यो घटनालासँग सम्बन्धित रहेर पनि गर्नुपर्ने भयो, अरू घटनाहरूसँग सम्बन्धित रहेर पनि के चाहिँ कुरा गर्नु पऱ्यो भने चोरमा संलग्नहरू पक्राउ पर्ने तर सामानहरू पक्राउनै नपर्ने भएको सर, यस्तो किन हुन्छ होला? जस्तो आज सार्वजनिक गरेका सामानहरू पनि ती त केही पनि होइन, चोरी भएको एमाउन्टलाई हेर्ने हो भने तपाईँले उठाउनु भएको विषयवस्तु पनि मलाई लाग्छ समसामयिकै छ। तर यो विषयमा चोरी जुन विषय छ यो आफैमा अत्यन्त जटिल विषय पनि हो र कति ठाउँमा के भएको अवस्था छ भन्दा जुन पीडित भनिएको हाम्रो पीडित भनेकाहरू हुन्छन् उहाँहरूबाट नै त्यो जुन वास्तविक चोरी भएको सामान हुन्छ, वास्तविक लस भएको जुन सामान हुन्छ त्योभन्दा बढी रिपोर्टिङ हुने, त्यसले गर्दा पनि पछि हामीलाई अनुसन्धानमा कठिनाइ परेको अवस्था चाहिँ छ। तर यो विषयमा हामी केमा कटिबद्ध छौँ भन्दा त्यो जुन चोरिएका सामानहरू छ त्यसलाई सकेसम्म 100% नै रिकभर गरौँ भन्ने उद्देश्य हामी लागिरहेको हुन्छौँ। त्यसमा कति व्यवस्थामा चाहिँ मैले अघि नै भने गलत टाइपको जारी आउने, गलत टाइपको इन्फर्मेसन आउने, त्यसले गर्दाखेरि अलिकति चाहिँ गाह्रो भएको अवस्था छ। भन्न खोज्नु भएको चोरी जुन एमाउन्ट भएको छ त्यति नै एमाउन्टभन्दा पनि बढी भनिदिनुहुन्छ पीडितहरूले भन्ने कुरा, यो सबै केसमा मैले भनिरहेको छैन तर कतिपय केसहरूमा हामीले त्यो पनि पायौँ जसले गर्दाखेरि हामीलाई अनुसन्धानमा अलिकति चाहिँ अप्ठ्यारो परेको अवस्था चाहिँ हो। तर अब के अब यो जुन यस्ता कुराहरूमा हामी अलिकति बढी केयर पनि हुन्छौँ।